सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। हुलाकी सडक निर्माण सम्बन्धी प्रसङ्गबाट नेपालकै पहिलो राजमार्ग हुलाकी राजमार्ग अन्तर्गत सप्तरीदेखि सर्लाहीसम्मको करिब 80% सडक खण्डमा कालो पत्र सकिएको छ। पूर्वमा सप्तरी सदरमुकाम राजविराजदेखि पश्चिममा सर्लाहीको मलङ्बा खरैया टोलसम्मको 258 किलोमिटर सडक मध्ये हालसम्म 172 किलोमिटर सडकमा कालो पत्र सकिएको जनाइएको छ। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुर धामका अनुसार हुलाकी सडक अन्तर्गत सिराहादेखि सर्लाहीसम्मको करिब 233 किलोमिटर सडक अन्तर्गत हालसम्म 153 किलोमिटर सडकमा कालो पत्र सकिएको छ। बाँकी 80 किलोमिटर सडकमा पनि तीव्र रूपमा काम भइरहेको जनाइएको छ। जनकपुर धाम स्थित करमचौकदेखि कमला नदीसम्म 26 किलोमिटर सडकमध्ये 18 किलोमिटर सडकमा कालो पत्र गरिएको र बाँकी 8 किलोमिटर पनि तीव्र रूपमा काम भइरहेको हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरका प्रमुख कृष्ण कुमार महतोले जानकारी दिनुभयो। त्यस्तै सप्तरी सिराहाको सीमा छुट्याउने बलान नदीदेखि कमला नदीसम्मको सिराहा खण्डमा 30 किलोमिटर सडक मध्ये 24 किलोमिटर कालो पत्र सकिएको र बाँकी 6 किलोमिटर सडकमा पनि केही दिनभित्रै कालो पत्र सकिने प्रमुख महतोले बताउनुभयो। सो सडक निर्माणको ठेक्का लिएका स्वच्छन्द रोशन महादेव खिम्ती जेभिक जनकपुर उपमहानगरपालिका 4 धनुषाले निर्धारित समयमै काम सकिने गरी काम तीव्र रूपमा भइरहेको जनाएको छ। 2 लेनको सडक खण्ड सडक कालो पत्र गर्न 1 अर्ब 20 करोड 20 लाख रुपियाँमा सम्झौता भएको ठेक्का कम्पनीका इन्जिनियर चन्द्र यादवले जानकारी दिनुभयो। भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले 2047 सालमा नेपाल भ्रमणको क्रममा हुलाकी राजमार्ग निर्माणमा भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सो बापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण पोल रुखहरू हटाउने हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपाल सरकारले गर्ने प्रावधान सहितको समझदारी भएको थियो। तर विभिन्न राजनीति उतार चढावका कारण हुलाकी सडक खण्ड निर्माणको काम बीचमै रोकिएको थियो। नेपालले गरेको रेखाङ्कन अनुसार हुलाकी राजमार्गको लम्बाइ पूर्वदेखि पश्चिमसम्म 1792 किलोमिटर रहेको छ। नेपाली कांग्रेस जनकपुर धाम नगर सभापति मनोज शाहले राजीनामा दिएका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै शाहले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको घोषणा गर्नुभएको हो। सत्ता गठबन्धन दलले महानगर तथा उपमहानगरको बाँडफाँड गर्दा जनकपुर धाम उपमहानगरपालिकाका जनता समाजवादी पार्टीको भागमा परेपछि नगर सभापति सचिव कोषाध्यक्ष वाडा सभापति सहित सयौं कार्यकर्ताहरूले कांग्रेस प्रत्याग गरेका हो। नगर सभापति शाहले शाहसँगै सचिव लाल बाबू मिश्र, कोषाध्यक्ष वीरेन्द्र यादव, वार्ड नम्बर 15 का सभापति नन्दलाल शाहले राजीनामा दिएका हुन्। त्यस्तै मनोज शाहले आफ्नो वार्डमा रहेका 150 क्रियाशील सदस्य भातृ संगठनहरूबाट गरी 250 भन्दा बढीले राजीनामा लेखिसकेको बताउनुभयो। कांग्रेसले गठबन्धनमा जनकपुर धामलाई अरूलाई दिएर आफ्नै घरमा आफैले आगो लगाएको भन्दै उहाँले अब स्वतन्त्र रूपमा उम्मेदवारी दिने बताउनुभयो। उहाँले नेपाली कांग्रेसको 25 वटै वार्डका सदस्यहरूको भावना अनुरूप मैले राजीनामा दिन लागेको र तिनीहरूले छाप जुन भएपछि अनुहार कांग्रेसी नै हुनुपर्ने भन्दै भ्रष्टाचारीलाई मत दिन नसकिने बताएपछि मैले राजीनामा दिने निर्णयमा पुगेको बताउनुभयो। हिजो 25 वटै वार्डमा गयौं र 25 वार्डका साथीहरूले नेपाली कांग्रेस बाँच्नुपर्छ, रुखचिखलाई बचाउनुपर्छ, त्यसका लागि हामी गठबन्धनलाई भोट हाल्दैनौं। अब रुखचिखलाई बचाउनको लागि के उपाय छ रहेछ भने स्वतन्त्र उम्मेदवारी दिएन भने मान्छे अल्पत भएर नेपाली कांग्रेस बर्बाद हुने अवस्थामा रहेको छ। त अहिलेको उम्मेदवारी नेपाली कांग्रेस बचाउ अभियानमा हामी लागेका छौं र प्रत्येक हामीसँग रुखछाप नभए पनि म नेपाली कांग्रेसको चेहरा हो र यसै चेहराको आधारमा नेपाली कांग्रेसका सम्पूर्ण मतदाता साथीहरूले हामीले मतदान गर्नेछ र पछि गएर हामी नेपाली कांग्रेसलाई जोगाउनेछौं। त्यसैले हामी पत्रकार साथीहरू र कानुनी रूपमा विधिवत कांग्रेस रहेर म स्वतन्त्र उम्मेदवारी दिनु उपयुक्त नदेखिएको हुनाले हालको लागि नेपाली कांग्रेस जबसम्म केन्द्रीय कार्यसमिति सुध्रियो भने म आफ्नो राजीनामा फिर्ता पनि लिन सक्छु। यदि सुध्रिएन भने म नेपाली कांग्रेस नगर सभापति र साधारण सदस्यबाट पनि राजीनामा वार्डमा यही नेपाली कांग्रेसको संगठनबाट काम गर्ने हो। त्यसैले साथीहरूलाई मैले धरापमा पार्न चाहेको छैन। तर सिम्बोलिक रूपमा मेरो घर जनकपुर वार्ड नम्बर 15 मा पर्दछ। त्यहाँका सभापति नन्दलाल शाहजी लगायत 150 क्रियाशील हामी छौं। 50 जना तरुण दलका साथी छौं, 50 जना किसान जनका साथी छौं, 50 जना नेवी संघका साथी छौं, 50 जना महिला संघका साथी छौं र नेपाली कांग्रेस कार्य समिति सभापति हामी कोषाध्यक्ष
वीरेन्द्र यादव लगायतका साथीहरू अहिले हामी राजीनामा गर्दैछौँ। उम्मेदवारी शाहले उम्मेदवारी दर्ताको समयसम्म पनि कांग्रेस सचिव आफू फर्किने बताउनुभयो। गृहमन्त्रीले माथिबाट कारबाही गर्ने धम्की दिइरहेकोले आफैले राजीनामा दिएर स्वतन्त्र भएको उहाँले बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख लालकिशोर शाह र उपप्रमुख रीता कुमारी मिश्रले पदबाट राजीनामा दिनुभएको छ। आसन्न स्थानीय तहको निर्वाचनमा पुनः उम्मेद्वार बन्नका लागि नगर प्रमुख शाह र उपप्रमुख मिश्रले आफ्नो पदबाट राजीनामा दिनुभएको हो। उहाँले दिउँसो राजीनामा दिनुभएको हो। नगर प्रमुख सहितका केही वार्ड अध्यक्षले पनि राजीनामा दिएका छन्। मिश्रले म लगायत नगर प्रमुख र वार्ड अध्यक्षहरू लगायतको कार्यालय पुगेर हामीले राजीनामा बुझाएको जानकारी दिनुभयो। उम्मेद्वार बन्नका लागि पद त्याग गर्नुपर्ने प्रावधान अनुसार आफूहरूले राजीनामा पत्र बुझाएको मिश्रले जानकारी दिनुभयो। नगर प्रमुख शाह जनता समाजवादीबाट पुनः उक्त पदका लागि उम्मेदवारी दिँदैछन् भने उपप्रमुख मिश्र लोकतान्त्रिक समाजवादीबाट उपप्रमुख पदमा प्रतिस्पर्धा गर्ने बताइएको छ। जनकपुर धाम उपमहानगरपालिका 7 का वार्ड अध्यक्ष जानकीराम शाहले पदबाट राजीनामा दिएका छन्। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख चुनाव लड्न वार्ड अध्यक्ष शाहले पदबाट राजीनामा दिएका हुन्। उम्मेद्वार बन्न हालको पद त्याग गर्नुपर्ने प्रावधान अनुसार आफूले उप महानगरको प्रमुख प्रशासकीय अधिकृत प्रद्युमन प्रसाद उपाध्याय समक्ष राजीनामा पत्र बुझाएको शाहले जानकारी दिनुभयो। शाह 2074 सालको निर्वाचनमा तत्कालीन राजपाबाट जनकपुर धाम उपमहानगरपालिका 7 को वार्ड अध्यक्ष पदमा निर्वाचित भएका थिए। वीरगंज महानगरपालिकाका मेयर विजय सराबगीले राजीनामा दिएका छन्। असन्न स्थानीय तहको निर्वाचनमा वीरगंज महानगरपालिकाको मेयरमा फेरि चुनाव लड्ने भएपछि मेयर सराबगीले राजीनामा दिएका हुन्। उनको राजीनामा शुक्रबार स्वीकृत भइसकेको छ। 2074 सालको स्थानीय तहको तत्कालीन संघीय समाजवादीबाट वीरगंजको मेयरमा निर्वाचित सराबगी यसपालि पनि नेकपा एमालेबाट फेरि मेयरमा होमिँदैछन्। उनले एमालेले मेयरको टिकट दिने पक्का भएको छ। यद्यपि औपचारिक रूपमा भने एमालेको भोलिको सचिवालय बैठकबाट मात्र घोषणा हुनेछ। एमालेबाट मेयरको टिकट पाउने आश्वासन पाएपछि सराबगी 2 महिना अघि एमाले प्रवेश गरेका हुन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिएकी छिन्। भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवारी दिन उनले पदबाट राजीनामा दिएका हुन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन मार्फत उम्मेदवार बन्न लागेकी दाहालले उपप्रमुख पार्वती शाही ठकुरी समक्ष राजीनामा पत्र बुझाएको हुन्। मेयर दाहालले राजीनामा दिएको उपप्रमुख शाहले जानकारी दिनुभयो। मेयरले राजीनामा बुझाउनु भएको छ, आज स्वीकृत भइसकेको छ। उपप्रमुख शाहले भन्नुभयो निर्वाचन आयोगले पुनः उम्मेदवार बन्ने राजीनामा दिनुपर्ने प्रावधान राखेपछि दाहालले राजीनामा दिएका हुन्। सत्तारूढ गठबन्धन तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर कांग्रेसले पाउने सहमति भएको छ। महानगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवारी दर्ता गर्ने हुँदा निर्वाचन आचार संहिताको पालन गर्दै भरतपुर महानगरपालिका चितवनको नगर प्रमुखको पदबाट राजीनामा दिएको छु। राजीनामा पत्रमा उल्लेख छ। मेयरसँगै वार्ड अध्यक्ष र नगर सदस्यले पनि राजीनामा दिएका छन्। निर्वाचन आयोगले मध्य प्रदेशको 50% भन्दा बढी मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखेको छ। मधेसका 8वटै जिल्ला भारतीय सीमासँग जोडिएकोले सुरक्षा चुनौतीलाई विश्लेषण गरी आयोगले प्रदेशका 1063 मतदान केन्द्रलाई अति संवेदनशीलको सूचीमा राखेको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रहरी नायब महानिरीक्षक उमेश रञ्जित कारले स्थानीयता निर्वाचनमा मधेसका अति संवेदनशीलको सूचीमा राखिएको मतदान केन्द्रमा त्यही अनुरूपको सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिनुभयो। विगतको निर्वाचनमा भएको निर्वाचन बिथोल्ने घटना, झडप र राजनीति असमझदारी जस्तो विषयलाई विश्लेषण गरेका छौं उहाँले भन्नुभयो। जिल्ला स्थित सुरक्षा समितिले गरेको सिफारिस अनुसार नै निर्वाचन आयोगले मतदान केन्द्रलाई अति संवेदनशील र सामान्य गरी वर्गीकरण गरेको छ। त्यस्तै मधेसका 828 मतदान स्थललाई संवेदनशील र 212 मतदान स्थललाई सामान्यको सूचीमा राखिएको छ। प्रदेशमा 2163 मतदान स्थलमा 4889 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन हुनु 72 घण्टा अघि
देखि सीमा नाका पूर्ण रूपमा बन्द गर्नुको साथै सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाउने योजना रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। स्थानीयता निर्वाचनलाई दृष्टिगत गरी स्थानीय प्रशासनले इजाजत प्राप्त हतियार बुझाउने गरेको सूचना बमोजिम मध्य प्रदेशमा 136 हात हतियार बुझाइएको छ। प्रदेशका 8वटै जिल्लामा प्रशासन कार्यालयले चैत मसान्तभित्र इजाजत प्राप्त हात हतियार बुझाउन सूचना जारी गरेको थियो। सूचनाका आधारमा हात हतियार राख्न पाउने इजाजत लिएका व्यक्तिले नजिकको प्रहरी कार्यालयमा हतियार बुझाएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि सुरु भएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि आन्तरिक मूल्याङ्कनबाटै सम्पन्न गरिएको एसई यस वर्ष भौतिक परीक्षार्थीको भौतिक उपस्थितिमै सुरु भएको हो। बिहान 8 बजे देशभरका परीक्षा केन्द्रमा एकसाथ एसई सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 11 बजेसम्म सञ्चालन भएको थियो। कोरोना महामारी पछि आन्तरिक मूल्याङ्कनको आधारमा एसईको नतिजा सार्वजनिक गरिएको परीक्षा बोर्डले यस वर्ष परीक्षा केन्द्र तोकेर भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरेको हो। यस वर्ष कुल 5,14,967 परीक्षार्थी रहेको परीक्षा बोर्डले जनाएको छ। नियमित तर्फ 4,88,742 र ग्रेड वृद्धि तर्फ 11,454 जना सहभागी छन्। प्राविधि तर्फ मुलुकभरका 279 विद्यालयका 14,564 विद्यार्थी एसई सहभागी छन्। राष्ट्रिय परीक्षा बोर्डले एसई परीक्षा सञ्चालनका लागि 2,700 केन्द्र र 1 उपकेन्द्र तोकेको छ। बोर्डले नवलपुर जिल्लामा 1 उपकेन्द्र तोकेको हो। सरकारले यस वर्षदेखि एसई परीक्षा सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दिएको छ। बोर्डको समन्वयमा प्रदेशले परीक्षा सञ्चालन गरिएको हो। बोर्डका अनुसार परीक्षा सञ्चालनको जिम्मा प्रदेशले पाए पनि प्रश्नपत्र र नतिजा प्रकाशन भने बोर्डबाटै हुनेछ। प्रदेशले उत्तर पुस्तिका परीक्षण टेबुलेसन उत्तर पुस्तिकाको सम्परीक्षण गर्नेछ। बोर्डले यस वर्ष 14 वर्ष उमेर पुगेकाले मात्र एसई परीक्षा दिन पाउने व्यवस्था पनि हटाएको छ। अब जतिसुकै उमेरले परीक्षा दिन पाउनेछन्। यसअघि 14 वर्ष उमेर पुगेकोले मात्र परीक्षा दिन पाउने व्यवस्था थियो। एसई परीक्षाको नतिजा आगामी साउन अघि नै प्रकाशन गर्ने बोर्डको योजना छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधनोम घेब्रेयेससले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरू बीचमा बिहान भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति भण्डारीले कोरोना भाइरस महामारीमा सबै देशलाई समान तरिकाले WHO ले खोप वितरण गरेको भन्दै महानिर्देशक डाक्टर टेड्रोसलाई धन्यवाद दिनुभएको छ। डाक्टर टेड्रोसले राष्ट्रपति भण्डारीलाई नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानका बारेमा जानकारी गराउनु भएको थियो। टेड्रोसले नेपालको स्वास्थ्य नीतिका बारेमा पनि चासो राख्नु भएको थियो। उहाँले WHO ले नेपाललाई गर्ने सहयोग बारेमा पनि राष्ट्रपति भण्डारीलाई जानकारी गराउनु भएको थियो। महानिर्देशकका साथ WHO का दक्षिण पूर्वी एसियाली क्षेत्रीय कार्यालय क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल र WHO को अन्य अधिकारी समेत नेपाल आउनु भएको हो। उहाँ यही वैशाख 10 गते नेपालबाट फर्किनु हुने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधनोम घेब्रेयेससले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा 2 जना बीच भेटवार्ता भएको छ। 3 दिने भ्रमणमा आएका महानिर्देशक टेड्रोस उच्चस्तरीय भेटवार्ता गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाको निमन्त्रणामा डाक्टर टेड्रोसले बिहिबार नै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गरेका थिए। महानिर्देशकका साथ WHO का दक्षिण पूर्व एसियाली क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल, WHO का अन्य पदाधिकारी समेत आएका छन्। उनी वैशाख 10 गते नेपालबाट फर्किने कार्यक्रम छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनमा नयाँ र उत्साहपूर्ण रूपमा ध्रुवीकरण प्रक्रिया सुरु भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले यसअघि माओवादीबाट विभाजित भएर अलग बाटोमा लागेका हजारौं नेता कार्यकर्ता पुरानै घरमा फर्किने बताउनु भएको छ। उहाँले कम्युनिस्ट र पूर्व माओवादी नेता कार्यकर्तालाई एकतामा आउन आह्वान गर्नुभयो। विभाजित भएका माओवादी शक्ति पुनः एकता हुने क्रम बढेको र यो उत्साहपूर्ण रूपमा रहेको बताउनुभयो।
पूर्वदेखि पश्चिमसम्म एकताको लहर आएको उहाँले जानकारी दिनुभयो। जनयुद्धबाट प्राप्त उपलब्धिमाथि खतरा पैदा भएको र परिवर्तनको उपलब्धिको रक्षाका लागि माओवादी एकताबद्ध हुनुपर्ने आवश्यकता ल्याउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र परिवर्तनको उपलब्धि उल्ट्याउने खतरा बढेको भन्दै उहाँले परिवर्तन का लागि त्याग बलिदान र कीर्तिमान गर्नेहरू एक ठाउँमा आउनुपर्ने बेला आएको बताउनुभयो। परिवर्तनमा सहभागी माओवादीका सबै कम्युनिस्ट शक्तिलाई विशेष रूपमा अपील गर्न चाहन्छु उहाँले भन्नुभयो। परिवर्तनका मुद्दालाई स्थापित गर्न जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र न्यायपूर्ण आन्दोलनका शहीदीका सपना पूरा गर्न परिवर्तनकारी शक्ति एक हुनुको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष दाहालले परिवर्तनलाई संस्थागत गर्न आगामी निर्वाचनमा माओवादीले जित्नुपर्ने बताउनुभयो। तर हुँदो के रहेछ भने लिडरशिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरशिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरशिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तल पार्टी पङ्क्तिमा हुँदै पनि लिडरशिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्छ अहिले पनि कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ। फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्नेको पुनर्प्राप्ति हुन सक्छ। फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। म आज अलिकति हर्षित र खुसी पनि छु। यो प्रक्रियामा पोहोर सालदेखि प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी जो आन्दोलन गर्ने र त्यसमा सहभागी हुने हामी सबैलाई अवसर भनौँ एक खालको चुनौती दुईटै थियो र हामीले त्यसलाई सदुपयोग गऱ्यौँ र प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त हामीले तात्कालिक रूपमा गरेकै हो। बाँकी कतिपय माओवादी समूहभित्र विभाजनको औचित्य पुष्टि गर्न सकिएन। हामीले माओवादी केन्द्रलाई गाली गर्नु गलत भयो, किन गरियो? आज यही प्रक्रियामा, यही निर्वाचनमा, यही शान्तिपूर्ण राजनीतिमा जानुपर्ने बाध्यता हो भने अहिले मैले निकै राम्रो र मार्मिक ढङ्गले साथीहरूले बहस गर्न थालेको सुनेको छु मैले। किन माओवादी केन्द्रलाई गाली गरियो, किन प्रचण्डलाई गाली गरियो? हामीले पश्चाताप गर्नुपर्दछ। हामी माओवादी केन्द्रसँग जानुपर्दछ, हामी प्रचण्ड भएको ठाउँमा जानुपर्दछ र हामीले गल्ती गऱ्यौँ भन्नुपर्दछ भन्ने बाँकी साथीहरूभित्रका पनि मैले कुरा सुनिराखेको छु र यो हामी सबै सच्चा माओवादीहरूको निम्ति खुसीको कुरा हो। म यो कुरा पनि सबैलाई जानकारी गराउँदै मैले हिजो कैलालीको एउटा ऐतिहासिक भूमिबाट सबै माओवादी क्रान्तिकारीहरूलाई एकताको निम्ति अपिल गरेको छु। आज पार्टी स्थापना दिवसको लेनिन जयन्तीको दिन पनि सबैलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु। हाम्रो निम्ति इतिहासमा एकचोटि फेरि अवसर आएको छ, यो अवसर गुम्न दिनु हुँदैन। कार्यक्रममा जनता समाजवादी पार्टी जसपाका केन्द्रीय नेताहरू माओवादीमा प्रवेश गर्नुभएको थियो। जसपाका केन्द्रीय सदस्य सर्लाहीका डाक्टर अब्दुल रहीम मिक्रानी, केन्द्रीय सदस्य बागलुङका यम बहादुर धरती मगर र प्रदेश समिति सदस्य दिलीप थापा मगर लगायतलाई अध्यक्ष दाहालले पार्टीमा स्वागत गर्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजको विकास क्रमको व्याख्या गर्दै शासक दमनमा उत्रिएपछि विद्रोह हुने क्रम सुरु भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा उहाँले शासक दमनमा उत्रिएपछि आवश्यकताले विद्रोह जन्मिँदै आएको बताउनुभयो। पहिले शासनका लागि संगठनहरू बन्न थालेको र जब शासनहरू तानाशाह हुन थालेको, दमनकारी हुन थालेको र समुदायभित्र नै एउटा शासक अर्को शासित र एउटा मालिक अर्को दास को प्रचलन सुरु हुन थाल्यो, त्यसपछि विद्रोहको आवश्यकता महसुस भएको ओलीले बताउनुभयो। उत्तराधिकार यही नेकपा एमालेसँग छ अथवा नेकपा एमाले नै त्यसको पनि उत्तराधिकारी हो। यसर्थ आजको विचार जनताको बहुदलीय जनवाद, आजको परिवर्तनकारी पार्टी नेकपा एमाले, आज नेपालको विचार, नेपाल राष्ट्रको विचार, सही विचार जनताको बहुदलीय जनवाद, आज नेपाल राष्ट्रको सही पार्टी, नेपाल राष्ट्रलाई मुक्ति दिने पार्टी नेकपा एमाले हो। बाख्रो खान पर्यो भने बाघ, सिंह केही पनि हुल कसेर आउँदैन। एउटा अर्नामाथि, एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पर्यो भने एक्लै गाह्रो हुन्छ उसलाई। त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ, बाघले समेत। किन ठुलो जनावर त सकिँदो रहन्छ नि, सानोले भए त एमाले सानो भए त सिधै हाल्थे नि। एमाले यसो साइज हेर्छन्, यसो गर्छन्, आकार हेर्छन्, त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको। तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ, अलग हुने खालका कामहरू गर्नु हुँदैन। हामी जनताबाट अलग नहुने खालका कामहरू गर्छौँ। पहरो फोरेर, सुरुङ खनेर, नहर बनाएर पहाडको खोलाको पानी पहरो छेडेर लगेर तराईको 1,85,000 बिघा जमिन सिँचाइ यही पार्टी। यसकारण म आग्रह गर्न चाहन्छु, समृद्ध नेपाल बनाऊ, सुखी नेपाल। ती अलपत्र परेका छन्, तिनको बजेट कटेको छ, ती कार्यक्रमबाट हटेका छन् र अब देश यस्तो बेहालको अवस्थामा आयात गर्न सकिराखेको छैन, केही पनि आयात गर्न सक्ने अवस्थामा छैन। निर्यात गर्ने हामीसँग केही सामान छ, न निर्यात योग्य सामान, न राष्ट्रिय आत्मनिर्भरतातर्फको अर्थतन्त्र, उत्पादन अभिवृद्धि गरेर उपभोग्य वस्तुहरू देशमै उत्पादन गर्ने यी कुनै नीति अहिलेको गठबन्धनसँग छैन। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ, झस्किया झस्कै गर्छ। यो गठबन्धन राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ, झस्याक्क। गठबन्धन जस्तो त्यो कोठैमा यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली, थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे। जे होस्, यसमा बहस गरिरहनु छैन। राज्य तानाशाह र दमनकारी अब रहन नसक्ने भन्दै उहाँले तानाशाह र दमनकारी विरुद्ध जनता उत्रिने बताउनुभयो। अब आर्थिक समाचार। नेपाली अर्थतन्त्रमा सार्वजनिक ऋणको जोखिम न्यून रहेको विश्व बैंकले ठहर गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट बिहिबार सार्वजनिक गर्दै विश्व बैंकले नेपालको सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा उल्लेख्य बढेको तर ऋणको जोखिम नरहेको प्रश्न पारेको हो। कोरोना महामारीका कारण सार्वजनिक ऋण संसारभर वृद्धि भएको थियो। सार्वजनिक ऋणको दबाव बढ्दै गएर अर्थतन्त्र असन्तुलित हुने हो कि भन्ने प्रश्न उठिरहेको बेला विश्व बैंकले नेपालको सार्वजनिक ऋण जोखिमपूर्ण नरहेको प्रश्न पारेको छ। नेपालको सार्वजनिक ऋणमा 54% विदेशी ऋण छ। कुल गृहस्थ उत्पादन जीडीपी को 44% मात्र ऋण छ। विश्व बैंकका अनुसार नेपालको सार्वजनिक ऋण जोखिमपूर्ण नहुनुको 2 कारण छन्। पहिलो, नेपाल
ले अहिलेसम्म लिएको अधिकांश ऋण सहुलियतपूर्ण छन्। दोस्रो, त्यस्तो ऋणको ब्याज दर सस्तो छ। औसत म्याच्युरिटी समय 14 वर्ष र ब्याज दर 1% भएकोले त्यस्तो ऋण जोखिमपूर्ण नहुने विश्व बैंकको ठहर छ। विश्व बैंकको प्रतिवेदनमा सरकारले खर्चको जीडीपीमा 12.5% प्रभाव पर्ने उल्लेख छ। सरकारले सन् 2018 मा सबैभन्दा धेरै खर्च गरेको थियो र यो वर्ष जीडीपीका तुलनामा 12.5% भन्दा धेरै खर्च गरेको थियो। तर पछिल्लो समय घट्दो विकास खर्च र बढ्दो चालू खर्चले समस्या बढाएको विश्व बैंकको बुझाइ छ। त्यस्तै पछिल्लो 7 वर्षमा राजस्वले समेत फड्को मार्न सकेको छैन। चालू वर्षको 6 महिनामा जीडीपीको 12.5% राजस्व संकलन भएको छ। खर्च गर्ने क्षमता घट्दो सन् 2018 भन्दा पछिल्लो समयमा सरकारको ढुकुटी नाफामा छ। चालू वर्ष पछिल्ला 6 वर्षको तुलनामा सबैभन्दा धेरै ढुकुटी नाफामा रहेको प्रतिवेदनमा उल्लेख छ। साथै कुल राष्ट्रिय ऋण जीडीपीका तुलनामा 42% पुगेको छ। तीनै तहको खर्च गर्ने क्षमतामा कमी देखिएको छ। समीक्षा अवधिमा केन्द्र सरकारले कुल खर्च 33% छ, प्रदेश सरकारको 15 र स्थानीय तहको 24% मात्र रहेको देखिन्छ। बढ्दो आयात तथा न्यून विप्रेषणका कारण बढ्दै गएको बाह्य शक्तिको असन्तुलन बीच नेपालको आर्थिक वृद्धि दर यो वर्ष 3.7% काम हुने विश्व बैंकको प्रक्षेपण छ। बृहत खोपका कारण कोरोनाका महामारीको त्रास न्यून हुँदै गएकोले अर्थतन्त्र विस्तारको चरणमा प्रवेश गर्ने र आगामी 3 वर्षसम्ममा यस्तो वृद्धि दर कायम रहने बैंकको अनुमान छ। यद्यपि पछिल्लो समय युक्रेनमा रुसले आक्रमण गरेपछि अन्तर्राष्ट्रिय मूल्य वृद्धिको अर्थतन्त्रको विस्तार केही प्रभावित हुनेछ। विश्व बैंकका अनुसार यो वर्ष पहिलोको वृद्धि दर प्रक्षेपणमा 0.2% बिन्दु तथा आगामी वर्ष 0.6% बिन्दुले गिरावट आउनेछ। त्यस्तै यो वर्षको चालू खाता घाटा अझ विस्तार हुन सक्ने बैंकले प्रक्षेपण गरेको छ। तर आगामी वर्षमा यस्तो घाटा केही न्यूनीकरण हुने आधार प्रस्तुत गर्दै विश्व बैंकले भनेको छ 4000 मेगावाट बिजुली उत्पादनको चरणमा रहेको र यो प्रणालीमा आएपछि खनिज इन्धनको घराइसी प्रयोगलाई बिजुलीको प्रतिस्थापन गर्ने छ। यसो हुँदा इन्धनको आयात न्यून हुने गई चालू खाता घट्ने जानेछ। विप्रेषणमा ठूलो वृद्धि नदेखिए पनि स्थिर हुने, पर्यटनमा सुधार तथा निर्यात पनि निरन्तर चालू हुँदा चालू खातामा घाटामा सुधार हुने विश्व बैंकको विश्वास छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई नयाँ दिल्लीको राष्ट्रपति भवनमा औपचारिक स्वागत गर्नुभएको छ। 2 दिने भारत भ्रमणमा रहनुभएका बेलायती प्रधानमन्त्रीलाई राष्ट्रपति भवनमा गार्ड अफ अनर दिएको थियो। यो भारत बेलायतको मित्रता र दुई प्रजातन्त्र सबैभन्दा ठूलो र सबैभन्दा पुरानो बीचको मिलनको शुभ लक्षण हो। मलाई लाग्दैन कि भारत र बेलायत बीच यति बलियो र राम्रो सम्बन्ध कहिले थिएन जुन अहिले छ। जोन्सनले भन्नुभयो, बेलायत र भारतको रणनीतिक प्रतिरक्षा, कूटनीतिक र आर्थिक समझदारीमा घनिष्ठ साझेदारीलाई सुदृढ पार्ने र इन्डो पेसिफिकमा सुरक्षा सहयोगलाई अगाडि बढाउने विषयमा वार्ता गर्न भारत भ्रमणको सुरुवातमा जोन्सन हिजो शुक्रबार गुजरात आइपुग्नु भएको थियो। गुजरातका मानिसहरूले हाम्रो शानदार स्वागत गरे, एकदम असाधारण थियो। यसअघि बेलायती प्रधानमन्त्रीले राजघाटमा महात्मा गान्धी प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। बेलायती प्रधानमन्त्रीले भारतका विदेश मन्त्री एस जयशंकरसँग वार्ता गर्ने कार्यक्रम छ र त्यसपछि दुवै पक्षले हैदराबाद हाउसमा प्रेस विज्ञप्ति जारी गर्नेछ। अफगानिस्तानमा भएको 2 विस्फोटमा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ। अन्य 40 जना भन्दा बढी घाइते भएका छन्। पहिलो विस्फोट हुँदा सियाल समुदायको सबभन्दा ठूलो मस्जिद मध्ये एक र मजार ए शरीफको एक सिया मस्जिद नजिक भएको थियो। त्यही कम्तीमा 11 जनाको मृत्यु भएको र 30 जना भन्दा बढी घाइते भएको टोलो न्यूजलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दोस्रो विस्फोट कुन्दुज शहरको एक प्रहरी चौकी नजिक भएको थियो। प्रहरी प्रवक्ताका अनुसार विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। बीबीसीका अनुसार अफगानिस्तानमा इस्लामिक स्टेट सहित अन्य सुन्नी चरमपन्थी संगठनहरूले अक्सर सिया समुदायलाई निशाना बनाउने गरेका छन्। युक्रेनको मरिपोल शहरमा सर्वसाधारणहरू भत्किएको भवनको बंकरमा फसेका छन्। बीबीसीका अनुसार रुसी सेनाले आक्रमण गरेको मरिपोल शहरमा सर्वसाधारणहरू भत्किएको भवनको बंकरमा फसेका छन्। रुसको आक्रमणका कारण मारिपोल धेरै भौतिक संरचना ध्वस्त भइसकेका छन्। जीवन रक्षाका लागि भवनको बंकरमा रहेका सर्वसाधारण बाहिर
निस्किन नसक्ने अवस्थामा रहेका छन्। मरिपोललाई रुसले कब्जा गरेको भनिए पनि त्यहाँ अझ लडाईँ जारी छ। केही दिन अगाडि रुसी राष्ट्रपति व्लादिमिर पुटिनले मारिपोल रुसी सैनिकको कब्जामा आएको बताएका थिए। पुटिनको मारिपोलमा रहेको स्टिल प्लान्ट बन्द गर्न चाहेकोले आक्रमण गरेको बताएका थिए। पुटिनले उक्त औद्योगिक क्षेत्रमा झिङ्गा पनि पस्न नदिने आदेश समेत दिएका थिए। मारिपोल रुसको बम आक्रमणबाट एक सातामै ध्वस्त भइसकेको छ। त्यहाँका नागरिक भत्किएका संरचनाको तल रहेको बङ्करहरूमा फसेका छन्। अहिले नागरिकहरू युद्धग्रस्त क्षेत्रभन्दा पर छन्। हरेक बङ्करमा 80 देखि 100 जना मानिस रहेको अनुमान गरिएको छ। भवन भत्किएका कारण उनीहरूलाई सम्पर्क टुटेको छ। बङ्करका प्रवेशमा भवनका भग्नावशेष पुरेकोले उनीहरूको अवस्था बारेमा जानकारी लिन अप्ठ्यारो भइरहेको जनाइएको छ। सम्पर्क भएका नागरिकहरूले बङ्करमा ससाना बालबालिका रहेको र केही नागरिक घाइते भएको बताइएको छ। त्यहाँ स्थानीय प्रशासनले फसेका नागरिकहरूलाई उद्धारको लागि पहल गरिरहेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय टी20 खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। क्यानले सन्दीप लामिछानेको कप्तानीमा 23 सदस्यीय टिम घोषणा शुक्रबार बिहान गरेको हो। नेपाली टोलीमा विनोद भण्डारी, सुनिल धमलाले पुनरावगमन गरेका छन्। क्यानले 23 खेलाडीबाट खेलको दिन मात्र सुरुवाती 11 छनौट हुने बताएको छ। नेपालले जिम्बाब्वे सँगको 3 50 ओभर र 3 टी20 खेल खेल्नेछन्। 50 ओभरको सिरिज 17-21 वैशाखसम्म चल्नेछ र टी20 सिरिज 23 देखि 26 गतेसम्म वैशाखमा हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।